Hello everybody, welcome back to my new video. I am Soha Kuswaha and currently I am working as an application developer. आजको भिडियोमा I am going to tell you about 5 biggest IT company in Nepal and also त्यहाँ काम गरिरहेको डेभलपर्सहरुको एभरेज स्यालेरी प्लस कुन टुल्सहरु तपाई पनि सिकेर त्यहाँ जब पाउन सक्नुहुन्छ त्यसको बारेमा. So stick with this video till the end because today's video is going to be really informative and of course do not forget to like, share and subscribe my channel. Now let's start our video. So, जुन 5 वटा कम्पनीजको नाम म आजको भिडियोमा मेन्सन गर्न गइरहेको छु त्यहाँको वर्किङ इन्भाइरोमेन्ट प्लस पेमेन्ट जुन त्यहाँको डेभलपर्सहरुलाई दिन्छ त्यो चाहिँ एकदमै राम्रो हुन्छ जसले गर्दाखेरि धेरै जसो आईटी फिल्डमा भएको मान्छेहरुको ड्रीम हुन्छ त्यहाँ काम गर्न पाउने. The very first one is Leapfrog Technology which is located at Delhi Bazaar, Kathmandu and the average salary of the software engineer working over there is 80k per month. कुन ल्याङ्ग्वेज सिकेर त्यहाँ जान पाइन्छ त्यसको कुरा गर्दाखेरि ल्याङ्ग्वेजमा पाइथन, जावा, जावास्क्रिप्ट, रुबी एन्ड फ्रेमवर्क्सहरु ज्याङ्गो, रियाक्ट, नोड.जेएस, स्प्रिङ. सो सेकेन्ड नम्बरमा इट इज कोटिभिटी नेपाल जुन चाहिँ हात्तीसारमा रहेको छ एन्ड द एभरेज स्यालेरी अफ द इम्प्लोइ वर्किङ ओभर देयर इज 95k. सो बेसिकली त्यहाँको क्लाइन्ट नै बाहिरको हुन्छ, बाहिर कन्ट्रीको डिफ्रेन्ट हेल्थ केयर कम्पनीजहरूलाई डिफ्रेन्ट टाइप्स अफ सोल्युसन्सहरू प्रोभाइड गर्ने गर्छ जसले गर्दाखेरि त्यहाँको वर्किङ कल्चर नै वर्किङ इन्भाइरोमेन्ट नै बाहिर कन्ट्री जस्तो हुन्छ. सो इफ टुल्सको कुरा गर्ने हो भने पाइथन, जावा अनि स्प्रिङ अनि त्यसपछि फ्लास्क एन्ड देन हडुप जुन चाहिँ बिग डाटा एनालाइटिक्सको लागि हुन्छ. सो यिनीहरू सिकेर त्यहाँ चाहिँ जान पाइन्छ. सो त्यसै गरी थर्ड नम्बरमा कुरा गर्ने हो भने इट इज सेडार गेट एन्ड सेडार गेटमा पनि एभरेज स्यालेरी त्यहाँको डेभलपर्सहरूको 80k. सो वेन आइ एम टकिङ अबाउट एभरेज स्यालेरी डजन्ट मिन कि 80k नै सबैलाई दिन्छ, त्योभन्दा कम पनि हुन्छ अनि त्योभन्दा बेसी पनि हुनसक्छ. सो त्यस्तो एन्ड यो पनि सेम कोटिभिटी नेपाल जस्तो बाहिरको क्लाइन्टहरूको प्रोजेक्टहरूमा काम गरिरहेको हुन्छ एन्ड देन हेल्थ केयर कम्पनीजहरूलाई डिफ्रेन्ट टाइप्स अफ सोल्युसन्सहरू प्रोभाइड गर्ने गर्छ. एन्ड टुल्सहरूको कुरा गर्ने हो भने पाइथन, जावा, जावास्क्रिप्ट, सी शार्प, ज्याङ्गो, रियाक्ट और एङ्गुलर, स्प्रिङ बुट, .net. सो त्यसै गरी फोर्थ नम्बरमा इट इज F1 सफ्ट विच इज अ फिनटेक कम्पनी जुन जसले चाहिँ डिफ्रेन्ट डिजिटल पेमेन्ट एन्ड फाइनेन्सियल रिलेटेड प्रोजेक्टहरूमा काम गर्ने गर्दछ. सो जसले हामीले मोबाइल ब्याङ्किङहरू चलाएको छौँ, फोन पे युज गरेर पेमेन्टहरू गरेको छौँ. सो त्यस्तो एप्लिकेसन्सहरू F1 सफ्टले बनाउने गर्दछ. इट इज लोकेटेड एट पुलचौक, ललितपुर एन्ड the average salary of the employee working over there is 70k. and then different tools जुन चाहिँ सिकेर तपाईँ त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ आर PHP, जावा, कोटलिन, फ्लटर. सो बेसिकली एप्लिकेसन डेभलपमेन्टहरू सिकेर तपाईँले त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ. सो फिफ्थ नम्बरमा इट इज LIS विच इज लोकेटेड एट ललितपुर अगेन एन्ड एभरेज स्यालेरी अफ द डेभलपर्स वर्किङ ओभर देयर इज 75k. र प्रोग्रामिङ ल्याङ्ग्वेज जुन चाहिँ तपाईँले सिक्नुपर्ने त्यहाँ अप्लाई गर्नुभन्दा पहिला आर पाइथन, जावा, सी शार्प, फ्रेमवर्कहरू .net, नोड.जेएस, ज्याङ्गो एन्ड त्यसै गरी डिफ्रेन्ट डेभलप टुल्सहरू सिकेर तपाईँ त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ. सो दिज वेयर 5 बिगेस्ट आइटी कम्पनी नेपाल जहाँ चाहिँ काम गर्ने धेरै जस्तो आइटी पर्सनको ड्रिम हुन्छ. एन्ड अफकोर्स सुरुवात जुनसुकै कम्पनीबाट गरे पनि एटलिस्ट त्यहाँसम्म पुग्ने टार्गेट राख्नुभयो भने तपाईँको लागि पनि इट विल बी रियली ग्रेट. सो यति मात्र कम्पनीहरू बिगेस्ट आइटी कम्पनीहरू छन् भन्ने छैन, देयर आर मेनी मोर जसको बारेमा आई कभर इन अनदर भिडियो. सो विथ दिस आई लाइक टु एन्ड माई भिडियो हेयर. आई होप दिस भिडियो वाज हेल्पफुल फर यू and you find this video informative. So do not forget to like, share and subscribe my channel. I'll see you in another video. Till then, bye bye.